राष्ट्रपतिको विषयमा सत्तारूढ़ एमाले र माओवादी बीच तीव्र विवाद बढ्ने प्रष्ट संकेत देखिएको छ प्रचण्डलाई प्रधानमन्त्री बनाउने क्रममा नै राष्ट्रपति र रा सभामुख एमाले लिने सहमति भएको भन्दै त्यसबाट दायाँ बायाँ हुन नसकिनेमा एमाले दृढ छ तर माओवादी एमालेलाई राष्ट्रपति दिने विषयमा हच्किएको छ उता प्रतिपक्ष काङ्ग्रेसले भने शक्ति सन्तुलनका लागि काङ्ग्रेस राष्ट्रपति आफूले पाउनुपर्ने अडानमा रहेको छ सत्ताको प्रमुख घटक नेकपा एमाले अनुसार राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने माग गरिरहेको छ तर सत्ताको नेतृत्व गरेको माओवादीले प्रथम राष्ट्रपति डाक्टर यादव र वर्तमान राष्ट्रपति भण्डारीले मर्यादित र जिम्मेवार भूमिका निर्वाह गर्न नसकेको कारण मर्यादित र जिम्मेवार राष्ट्रपतिका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताउँदै आएको छ यसै विषयमा एमाले र माओवादीबीच तीव्र मतभेद बढेको छ राष्ट्रपति पद सेरोमोनियल भए पनि कतिपय अवस्थामा राष्ट्रपतिले कार्यकारीले गरेको सिफारिस पनि अवज्ञा गर्ने गरेका उदाहरण छन् राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको जस्तो देखिएको कारण दलका नेताहरूको नजर अहिले शीतल निवासतिर छ आगामी फागुनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यकाल समाप्त हुने हुँदा यो पद हात पार्न सत्तारूढदेखि प्रतिपक्षी दलका नेताहरू समीकरण बनाउन लागि परेका छन् माओवादीले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति बनेको काङ्ग्रेस नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन् जसका कारण एमाले भने माओवादीसँग सशङ्कित बनेको छ नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चाहिँ यो टुङ्गिएकै विषय हो राष्ट्रपति र सभामुख नेकपा एमाले लिने र प्रधानमन्त्री चाहिँ माओवादी केन्द्र ले लिने गरी चाहिँ त्यो एउटा सहमति भएको कुरा हो त्यही सहमतिको आधारमा अब एमालेको राष्ट्रपतिको उम्मेदवारलाई सहमति गरेर जाँदा भइहाल्यो नि माओवादीले भने मुलुकको राजनीतिक परिस्थिति हेर्दा राष्ट्रिय सहमतिको विकल्प नभएको बताएको छ माओवादीले राष्ट्रपतिको विषयलाई लिएर रा, एमाले अनावश्यक रूपमा उत्तेजित हुँदै गएको आरोप लगाएको छ उहाँले स्पिच दिइरहँदाखेरि उहाँले संसद विघटन गरेको कुरा भन्ने ठिक थियो भविष्यमा पनि त्यो कुरा हुनसक्छ भन्दै गर्दा अब त्यस्तै खालका पात्र फेरि राष्ट्रपतिमा पुग्नुभयो भने त्यस्तै सोच राख्ने भनौँ न राष्ट्र अनि संविधानको चाहिँ नि रक्षा कसले गर्छ संविधानको संरक्षकको रूपमा राष्ट्रपतिलाई जुन लिएको छ त्यसको मर्यादामा बह नसक्नेलाई चाहिँ त्यहाँ पुर्याउनु हुँदैन गर्नुपर्छ किन आतङ्कित र अतिरञ्जित हुनु पर्यो एमालेका साथीहरू माओवादीका शीर्ष नेताहरूले नै क्रस भोटिङ हुन सक्ने भन्दै काङ्ग्रेसलाई सहयोग गर्न सकिने सङ्केत समेत गरेका छन् काङ्ग्रेसले मुलुकको राष्ट्र प्रमुखको पद हात लगाउन समीकरण बनाउन लागि परेको छ काङ्ग्रेसप्रति माओवादी लचिलो बन्दै पनि गएको छ काङ्ग्रेसले प्रधानमन्त्री माओवादी र सभामुख एमाले लिइसकेको अवस्थामा शक्ति सन्तुलनका लागि पनि राष्ट्रपति काङ्ग्रेसले पाउनुपर्ने बताउने गरेको छ शक्ति सन्तुलनको स्थिति पनि हुन्छ किनभने एउटा ठुलो दल प्रधानमन्त्री बन्यो एउटा ठुलो दल सभामुखमा निर्वाचन जिताउन सफल भयो अर्को दल चाहिँ राष्ट्रपतिमा सफल हुन्छ यसले एउटा राजनीतिक शक्ति सन्तुलनको स्थिति र भर्खरै सम्पन्न भएको निर्वाचनको जनादेशको एउटा चाहिँ एउटा परिणाम स्वाभाविक रूपमा चाहिँ देखिन्छ भन्ने चा, हिसाबले घोषितै ढङ्गले राष्ट्रपतिको दावेदारी दिने उम्मेदवारी दिने र हामी जित्ने चाहिँ रणनीतिमा छौँ हामी राष्ट्रपति पद साझा सम्मानित र आलङ्कारिक भएकाले संविधान अनुसार चल्नुपर्ने भए पनि राष्ट्रपतिले विगतमा कार्यकारीकै शैलीमा काम गरेकाले पनि कार्यकारी प्रधानमन्त्रीलाई चुनौती नदिने गरी राष्ट्रपति आफ्नो अनुकूल बनाउन दलहरू परेका छन् पोलिटिकल ब्युरो प्राइम न्युज काठमाडौँ